लिस्ट है। अब लिस्ट भनेको चाहिँ कुनै पनि डेटाहरू अथवा डेटा टाइपहरूको चाहिँ कलेक्सनलाई लिस्ट भनिन्छ है हामीले। जस्तै स्ट्रिङहरूको कलेक्सन हुनसक्यो अथवा इन्टिजरहरूको हुनसक्यो, डबलको हुनसक्यो होइन। त्यस्तै बुलियन्सको पनि हुनसक्यो है। अब यहाँ चाहिँ म एउटा भ्यार नेम लिस्ट भनेर डिक्लेयर गर्छु इक्वल्स टु अब यहाँ हरि श्याम अनि त्यसपछि राम। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने सिधै प्रिन्ट नेम लिस्ट यो गऱ्यो, यहाँ रन गऱ्यो, यहाँनिर हरि श्याम राम। अनि हाम्रो यो लिस्टहरूको काउन्ट चाहिँ 0 बाट सुरु हुन्छ है। यो 0 पोजिसनमा छ, यो 1 मा छ, यो 2 मा छ है। 1 2 3 लेन्थ चाहिँ 3 नै छ यसको होइन, तर पोजिसन चाहिँ 0 हुन्छ है। अब जस्तो कि प्रिन्ट नेम लिस्ट डट लेन्थ गऱ्यो भने चाहिँ 3 नै आउँछ, तर हामीले यहाँ प्रिन्ट नेम लिस्ट ब्र्याकेटमा 3 राखेर यो गर्न खोज्यो भने चाहिँ यहाँनिर आउट अफ इन्डेक्स भनेर भन्यो नि त। 0 देखि 2 सम्म छ, तर 3 खोज्यो भने छ है। जस्तै हामीले यहाँ 2 गऱ्यो भने चाहिँ लास्टमा आउँछ राम आयो नि। अब यसरी गर्न सकिन्छ है। अब यही नेम लिस्टलाई नेम लिस्ट इक्वल्स टु इम्टी बनाउन पनि सकिन्छ है। अब हामीले चाहिँ यहाँ प्रिन्ट पनि गरेर हेरौँ न। नेम लिस्ट इम्टी भयो। अब हामीले यहाँ भ्यार भनेर युज गरेछौँ, यसको अर्थ डाइनामिक भयो है। अब यो नेम लिस्टको डेटा टाइप चाहिँ यहीँ माथिपट्टि देखाइरहेको रहेछ होइन। अब यसलाई चाहिँ हामीले यस्तो गर्न पाइन्छ कि पाइँदैन। इक्वल्स टु 1 2 3 यो त पाउनु पर्ने हो, यहाँ भ्यार छ। हामीले यो डेटा नै रन टाइममा राखेको भएर यसले चाहिँ हाम्रो टाइप यो नेम लिस्टको टाइपै स्ट्रिङको लिस्ट भनेर यहाँ डिक्लेयर गरिदिइसकेको छ। अनि त्यही भएर चाहिँ हाल्न दिएन होइन। अब यसलाई चाहिँ म के गर्छु भने नेम लिस्ट यो गरेँ अनि नेम लिस्ट इक्वल्स टु अघिको पेस्ट गरिदिन्छ है सेमिकोलन। अब एकचोटि यहाँ तलपट्टि प्रिन्ट नेम लिस्ट गरेर रन गरौँ है। यहाँ 1 2 3 पनि भयो। यसरी हामीले डाइनामिक लिस्टहरू पनि बनाउन सक्यो है। अब हामीले चाहिँ अहिले यो नम्बरहरूलाई फाल्दिउँ। अब अघि मैले भने होइन, हाम्रो कुनै पनि प्रिन्ट कुनै लिस्टको चाहिँ सधैँ काउन्टिङ भनेको चाहिँ 0 बाट सुरु हुन्छ। त्यो भइसकेपछि हाम्रो यो नेम लिस्ट अनि ब्र्याकेटमा 0 कुनै पनि इलिमेन्टलाई एक्सेस गर्न छ भने स्क्वायर ब्र्याकेट राख्ने अनि त्यसको पोजिसन हान्ने। 0 बाट सुरु हुन्छ, 1 2 3 4 5 हुँदै त्यही अनुसार जान्छ है। अब यहाँनिर त हामीले 0 पोजिसनको चाहिएको थियो, यहाँ गरियो। अब यो 0 भयो, यो 1 भयो, यो 2 सेकेन्ड पोजिसन हो। 2 मा चाहिँ राम छ, त्यही नै राम नै प्रिन्ट भएको छ होइन। अब कहिले कहिले हामीलाई ल मानौँ न सपोज श्यामको इन्डेक्स चाहियो अरे, भ्यार इन्डेक्स इक्वल्स टु अब हाम्रो के छ नेम लिस्ट डट इन्डेक्स अफ ब्र्याकेट अनि SHYAM श्याम श्याम गऱ्यो। अनि त्यसपछि हाम्रो स्ट्रिङ नेम इक्वल्स टु नेम लिस्ट अनि ब्र्याकेटमा इन्डेक्स भनेर हान्दै अनि प्रिन्ट नेम गऱ्यो। अब यहाँ रन गरियो भने एकचोटि श्यामको इन्डेक्सलाई नै प्रिन्ट गरौँ न। प्रिन्ट
इन्डेक्स स्यामको इन्डेक्स चाहिँ 1 छ है। अनि त्यसपछि स्याम भनेर हामीले प्रिन्ट गर्यो। यहाँ चाहिँ के गरियो भने सुरुमा नेम लिस्टभित्र चाहिँ इन्डेक्स अफ स्याम भनेर सर्च गरियो र त्यो इन्डेक्स भन्ने भेरिएबलमा राखियो अनि त्यसलाई प्रिन्ट गरियो। अनि त्यही अघि यहाँ माथि गरे जस्तै गरेर त्यही इन्डेक्स पास गरेर त्यसैलाई नै प्रिन्ट गराएको मात्र है। अब कहिले कहिले सपोज मानौँ न यो स्यामलाई एक्सचेन्ज गर्नु पर्यो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि नेम लिस्ट ब्राकेट अब हामीलाई त स्याम भन्ने छ थाहा छ स्याम इक्वल्स टु अब यसलाई सबिनले रिप्लेस गरिदिउँ है। यो माथिकोलाई म अहिले हटाएँ हैन। यदि हटाउँछु अनि यहाँ चाहिँ प्रिन्ट नेम लिस्ट रन गरे यहाँनिर एरर आयो हैन। के भन्यो भन्दाखेरि स्ट्रिङ इज नट अ सब टाइप अफ उस भन्यो हैन। तर लाइन नम्बर 7 भन्यो फेरि यसमा चाहिँ हामीले की इन्डेक्स हाल्नु पर्ने हो। मैले झुकेर चाहिँ उस नै हाल्दैछु हैन। अब स्यामको इन्डेक्स त 1 थियो नि त हैन। अब यहाँ स्यामलाई चाहिँ सबिनले रिप्लेस गरे है। अब त्यस्तै गरेर अब कहिले कहिले नेम लिस्टमा कोही अरूलाई एड गर्नु पर्यो भने एड अनि त्यसपछि स्यामलाई फेरि एड गरौँ है। अब यहाँनिर प्रिन्ट नेम लिस्ट स्याम। अब यो कसैलाई एड गर्नको लागि है। अब कसैलाई हटाउनु पर्यो भने नेम लिस्ट डट रिमुभ भन्ने हुन्छ अनि त्यसपछि स्यामलाई हटाउँ है। प्रिन्ट नेम लिस्ट स्याम हट्यो। अब हामीले यदि अननोइङली हुँदै नभएको डेटालाई हटाउन खोज्यौँ भने त्यो हट्दैन र एरर पनि आएन है। अब कहिले कहिले हाम्रो के पनि हुनसक्छ भन्दाखेरि जस्तै एउटा लिस्ट छ र त्यसलाई अर्को लिस्टसँग एड गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हाम्रो यो ट्रिपल डटहरू युज गरिन्छ हैन। जस्तै सपोज यो पुरै हटाऊँ है। यहाँ सुरुबाटै गरौँ लिस्ट स्ट्रिङ अनि few name list equals to हरि राम अनि त्यसपछि लिस्ट स्ट्रिङ more name list equals to सबिन स्याम हैन। अब यो हरि र रामलाई चाहिँ यो सबिन र स्यामसँगै ल्याउनु पर्यो भने हामीले यस्तो गर्न सकिन्छ है। यहीँनिर कमा अनि 1 2 3 अनि त्यसपछि फ्यु नेम लिस्ट। अब जस्तै यहाँनिर प्रिन्ट गर्यो फ्यु नेम लिस्ट अनि यो भयो मोर नेम लिस्ट। यहाँनिर चाहिँ रन गरेर हेर्यो भने सबिन स्याम हरि राम आयो है। यसरी आयो हैन भने चाहिँ
फेरि नेम लिस्ट गऱ्यो भने पनि यो चाहिँ आउनुपर्छ है। यसरी नै हामीले एड पनि गर्नु मिल्ने, डेटा टाइप सेम छ त्यही भएर त्यसलाई कन्क्याट गरे जस्तो अथवा एडिसन गरे जस्तो भनेर नि बुझ्न सक्नुभयो है तपाईँहरूले। दुईवटा टाइपको हुन्छ भन्दा पनि फरक पर्दैन है। एउटा म्युटेबल हुन्छ, अर्को इम्युटेबल हुन्छ होइन। म्युटेबल भनेको चाहिँ डेटा टाइप चेन्ज गर्न मिल्ने, डेटाहरू चेन्ज गर्न मिल्ने है। अनि त्यसपछि इम्युटेबल भनेको चाहिँ डेटाहरू चेन्ज गर्न नमिल्ने। अब जस्तै हामीले यो मोड नेम लिस्ट छ नि त, मोड नेम लिस्ट इक्वल्स टु इम्टी बनाउन सकियो होइन। अनि प्रिन्ट मोड नेम लिस्ट यो गरी है। अब यो के भयो, मोड नेम लिस्टै हो नि त, यो इम्टी पनि भयो। यो किनभने म्युटेबल छ त्यही भएर। अब यसमा चाहिँ हामीले फाइनल भनेर राख्यो भने यहाँनिर पहिले एरर आइसक्यो होइन। अब कि नन फाइनल बना होइन भने चाहिँ एरर आउँछ भनेछ। अब रन गर्न पनि दिएन होइन। अब त्यस्तै गरेर, तर यसमा चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि मोड नेम लिस्ट डट एड अर्को कुनै पर्सन चाहिँ एड गर्न पनि मिल्छ है। जस्तै कसलाई राख्ने हो त भन्दाखेरि एउटा जेनेरिक पर्सन जन राखौँ होइन। अब यसमा एरर भ्याल्यु भन्नाले कम्पाइल गर्न दिन्न, यसलाई म कमेन्ट आउट गर्छु अनि यसलाई चाहिँ यहाँ लट राख्छु अनि यसलाई रन गर्छु है। यो जन भन्ने चाहिँ एड भएको छ नि त, तर हामीले यो गर्न चाहिँ पाइएन है। इम्टीहरू यो इक्वल्स टु अपरेटरहरू चाहिँ युज गर्न पाइँदैन। अनि हामीले लिस्टलाई पनि, अब यो फाइनल हटाइदिउँ मैले यसलाई। अब यहाँनिर जे राम्स भनेर अनि यहाँ मोड नेम लिस्ट प्लस अथवा यस्तो यसलाई रन गऱ्यो भने राम्स भन्ने नै एड गर्नु मिल्यो होइन। नत्र भने इक्वल्स टु यहाँनिर रन, कुनै पनि डेटा चाहिँ यसरी नै इन्सर्ट गर्न मिल्यो है। अब हाम्रो अलि उसहरू नि हुन्छ है। अब यसलाई चाहिँ के गरौँ भने हामीले अब यो डाटाहरू इम्टी छ कि छैन भनेर चेक गर्नलाई चाहिँ यो लिस्ट मोड नेम लिस्ट भन्ने इम्टी छ कि छैन भनेर चेक गर्नलाई पहिला हामीले एउटा के छ मेथड मोड नेम लिस्ट डट लेन्थबाट पनि थाहा पाउन सकिन्छ होइन। अब अर्को भनेको चाहिँ यहाँनिर फो भनेर प्रिन्ट भयो। अब अर्को तरिका भनेको चाहिँ हाम्रो प्रिन्ट मोड नेम लिस्ट डट इज इम्टी, इम्टी छ कि छैन योबाट पनि थाहा हुन्छ है। इम्टी छ छैन फल्स। अब यहाँ इज नट इम्टी भनेर यो गर्न पनि मिल्यो है। अनि यहाँनिर इम्टी नभएको भएर ट्रु आयो होइन। अब त्यस्तै गरेर यहाँ चाहिँ हामीले डबल इक्वल्स टु 0 भनेर प्रिन्ट गरेको भए नि हुन्थ्यो होइन। रन गऱ्यो डबल इक्वल्स टु फल्स छ। अब यहाँ नेगेटिभ र नट इक्वल्स टु गऱ्यो भने इम्टी छैन भनेर नि गर्न सकियो होइन। अब हाम्रो लास्ट भनेको चाहिँ सधैँ यसरी प्रिन्ट गरेर त भएन नि त, हरेक डाटालाई इन्डिभिजुअली प्रिन्ट गर्नु पर्यो भने मोड नेम लिस्ट डट फर इच यहाँ के गऱ्यो प्रिन्ट एलिमेन्ट यसरी प्रिन्ट गर्न पनि सक्यो है। यहाँनिर आएको छ नि, यो सबै चाहिँ हाम्रो फर इचबाटै आएको है।